हेलो गाइज, हेलो हेलो, वेलकम ब्याक टु माई च्यानल खाडीको लौडी ब्लग। गाइज, यहाँहरूलाई स्वागत छ आजको यो आफ्टरनुनको समयमा। अब यसरी बसले चाहिँ छोडेर गइसकेको अवस्था हो। अब यो बसले छोड्यो, अब आफू चाहिँ यो घाममा आज चाहिँ 43 डिग्री सेल्सियसको हारारीमा छ दुबईमा। अनि यो चाहिँ लगभग यो ठाउँहरू चाहिँ मैले अलरेडी पनि भिडियो बनाएको थिएँ, आज पनि फेरि मलाई भिडियो बनाउन मन लाग्यो। मेरो चाहिँ ड्युटी आज मर्निङ थियो, तर मेडिकलको कारणले चाहिँ म 10 बजे पुग्नुपर्ने थियो, त्यही भएर चाहिँ अहिले आफ्टरनुन सिफ्टमा आएको। यस्तो घाम लागेको छ गाइस, हेर ताक्ला पुरा ताक्लामा घाम लागेको छ। अनि यसरी घाममा हिँड्नुपर्छ गाइस। अब यहाँबाट लगभग 17-18 मिनट जति चाहिँ हिँड्नुपर्छ मैले। अनि त्यसमा सबै ठाउँ त अब मैले भिडियोहरू बनाउनु सक्दिनँ, तर केही ठाउँहरूमा अब यसरी नै भिडियोहरू बनाएर जाँदैछु। कृपया हेरिदिनु होला, च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला जतिले गर्नुभएको छ। अनि यहाँ अगाडि त्यस्तो छ, यो चाहिँ हाम्रो पाइनएप्पल बिल्डिङ, यो चाहिँ सिलिकन ओएसिसको हेडक्वार्टर 2 पर्छ। अनि मैले चाहिँ खासै छाता चाहिँ बोकिरहेको छु गाइस, तर छाता ओढेको छुइनँ। पहिला ठुलो पानी त यहाँदेखि हिँडेर हामी लगभग बर्जुमानमा हामी पुगेका थियौँ। अनि आजको भ्यू चाहिँ यस्तो छ, कन्टलामपुर घाम छ गाइस, यही छ गाइस। अब पैसा कमाउनु सजिलो छैन, अब भनेर भन्नु नमिल्ने, सबैको उस्तै हो काम कुरो त है, गर्नै पर्छ। अनि स्पेसली दुबईमा चाहिँ हेरौँ है त गाइस, यस्तै छ। गर्मीले गर्दाखेरि आँखै चिम्म हुन्छ होला। आज चाहिँ यो एक्सपेरिमेन्टको के भन्छ एउटा अनुभवको लागि चाहिँ मैले है घाममा टनक टनक घामले निन्द्र पोल्ने गरी हानेको छ यहाँनिर, तै पनि मैले छाता नओढी भिडियोहरू बनाइरहेको छु। अनि गाइस, दुबईमा भन्दाखेरि चाहिँ भन्नु सजिलो छ, ड्युटी अब कति कम्पनीहरूले 8 घन्टा भन्छ, कतिले 9 घन्टा, कतिले 10 घन्टा, कतिले 11 घन्टा भन्छ। तर त्यो चाहिँ अब काम गर्ने टाइम मात्रै हो। जस्तै अब 8 घन्टाको ड्युटीमा तपाईँलाई 8 घन्टा मात्रै काम गर्नुपर्ने हुन्न, यहाँ 1 घन्टा ब्रेक टाइम राखेको हुन्छ, त्यही कारणले ब्रेक टाइमले गर्दाखेरि 9 घन्टा हुन जान्छ। तपाईँहरू जस्तै मेरो जस्तै अब कम्पनी पऱ्यो भने टाढा पर्छ, आउनु जानु नै तपाईँले 2 घन्टा त सेभ गरेर राख्नुपर्छ। 7 बजेको ड्युटी छ भने 5 बजे उठेर रेडी हुनुपर्छ, अनि 6 बजेको गाडी चढेर सररर हिँड्नुपर्छ गाइस। अनि म अघि झरेको चाहिँ यो दुबई सिलिकन ओएसिस आउँदाखेरि चाहिँ हेडक्वार्टर 2 हो, बर्जुमान उर्मेता हुँदै डाइरेक्ट यहाँनिर आइपुग्छ। अनि यो चाहिँ हेडक्वार्टर 1 हो। यो हेडक्वार्टर 1 चाहिँ अब उताबाट आउँदाखेरि चाहिँ यहाँनिर गाडी पाउँछ, अनि अरू बेला चाहिँ फेरि हेडक्वार्टर 2 जानुपर्ने हुन्छ। होइन, जाँदाखेरि नि 2 जानुपर्छ हामीले। यो यता यो एउटा बाटो यता जान्छ, यो बाटो चाहिँ फेरि कतातिर जाने हो त्यति राम्रो थाहा छैन मलाई, 40 स्पिडमा। अनि यो पर देखिने ठाउँ चाहिँ मेरो काम गर्ने एकदम मरुभूमि छ गाइस, फुल मरुभूमि। यो पानी बारिस अस्ति धेरै पानी पर्दाखेरि यहाँनिर रुखहरू पनि ढलिगएको छ अहिले, त्यही भएर सेप पनि छैन। अनि यस्तै छ गाइस, आँखा चिम्सो भएको होला आज, माइन्ड नगरी हेरिदिनु होला सबैले। अनि अघि नै भन्दै थिएँ मैले टाइम टेबलको कुरो चाहिँ, दुबईमा चाहिँ त्यही हो, अब कति ठाउँमा 12 घन्टा काम हुन्छ, 12 घन्टा काम उनीहरूको ड्युटीको अलमोस्ट 14 घन्टाको हिसाब गर्नुपर्छ। अनि अब 9-10 घन्टा उनीहरूको त्यस्तै 11-12 घन्टा हिसाब गर्नुपर्ने हुन्छ दुबईमा चाहिँ। अब फिक्स टाइम त हुने कुरै भने हुन त अब अरूतिर पनि त्यही हो, मैले भन्नु खोजेको चाहिँ अब 8 घन्टा रहेछ भनेर खुसी हुनुपर्ने कुराहरू पनि हुन, तर कतिको त अब हुन्छ पनि, नजिक हुन्छ, कति कम्पनीको ट्रान्सपोर्टेसनहरू हुन्छ। मेरो चाहिँ त्यो छैन, आफ्नै पैसाले हो आउने जाने, अब त्यही 3,000 सेलरीले गर्ने के, खानु पऱ्यो बस्नु पऱ्यो। अनि अब एक्लै हुँदा चाहिँ गाह्रो हुन्छ, म चाहिँ अब मेरो वाइफसँग छु, त्यही भएर पनि त्यस्तो खासै गाह्रो चाहिँ अहिले भएको छैन। अनि म प्रभुलाई सधैँ धन्यवाद दिन्छु उहाँले दिनुभएको यो सुस्वास्थ्य अनि कामको लागि। अनि यतिका दिनसम्म, यतिका सालसम्म दुबईमा बस्दा खासै त्यस्तो
नराम्रो केही भएको छैन र आउने दिनमा पनि यही अपेक्षा गर्छु, आशा गर्छु अरूमा पनि यही, तपाईँहरूको कामहरूमा सबै कुराहरूमा राम्रो हुन्छ। त्यो चाहिँ अब अर्को आउँदैछ बस, हाम्रोतिर जाँदैछ, फर्किँदाखेरि चाहिँ यो बसहरू जानुपर्छ मैले यता गाइस। त्यसले गर्दाखेरि दुबईमा जति पनि हुनुहुन्छ, दुबईमा काम गर्दै गर्नुभएका मेरा प्यारा मित्रहरू अनि कतिले सब्सक्राइब गर्नुभएको होला मेरो च्यानलहरू, यहाँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। खासै त्यस्तो गतिलो कन्टेन्टहरू त के अब बनाउनु पाइया छैन, सकिया छैन, तै पनि तपाईँहरूले माया गरिदिनु भयो भने अझ राम्रो हुनेछ। यहाँ चाहिँ ठिकै नेपालको जस्तै छ, यहाँनिर घाँसहरू, यो घाँसले के घाँस हो भन्छ नेपालमा, यस्तो फुलिरह हुन्छ नि, बरु घाँस काटिन्थ्यो पहिला नेपालमा, अहिले चाहिँ खास त्यस्तो छैन। अनि यो दुबई सिलिकन ओएसिसको अगाडिको चाहिँ मेन बजारहरू भनौँ न, यो अब सबै भिआइपी एरियाहरू भन्छन्, एक्सपेन्सिभ छ यो एरियाहरू। यहाँनिर यो ठाउँको एउटा विशेषता चाहिँ के छ भने यहाँ आउँदै चाहिँ क्याफेटेरियाहरू पाउँदैन क्या, खोलि नै हाल्यो भने पनि क्याफेटेरिया त होइन, त्यस्तै अब ठुल्ठुलो अलिक मिनी मार्टहरू नै खोल्नु पर्छ अरे भन्ने सुन्छु म। अरू बेला चाहिँ बिहान रेगुलर मर्निङमा चाहिँ म यहाँ कुद्छु, म यसरी हिँड्दैन कहिले पनि, मेरो चाहिँ रनिङ गर्ने हो। अनि यो आउने बस चाहिँ रसदियाको हो, यसमा 320 पनि आउँछ। अनि अर्को बस स्टप चाहिँ अगाडि छ, त्यहाँबाट चाहिँ म फर्किँदाखेरि चढ्छु, किनभने त्यो चाहिँ मेरो काम गर्ने ठाउँको गेटको नजिकै पर्छ। अनि आज विशेष गरेर यो भ्यूहरू भन्दा पनि त्यही हो, के भन्नु थियो अब, अस्ति मेडिकल मेरो एपोइन्टमेन्ट चाहिँ अस्ति नै थियो, अस्ति पनि मैले भिडियो हालेको थिएँ, तर एचआरले खै अब के गर्यो अनि ढिलो खबर गऱ्यो, अनि जाँदाखेरि चाहिँ अलरेडी क्यान्सल भएको रहेछ, जानु चाहिँ गएको थिएँ, अनि भएन आज पनि पठाएँ, एप्लिकेसन नम्बरै बेगर पठाइदिएको थियो कि, अनि मलाई आज पनि मेरो मेडिकल हुँदैन कि आओ जस्तो लागिरहेको थियो। अनि बेला बेला चाहिँ नि कम्पनीहरूको एचआरहरू पनि त्यति कस्तो केयरलेस जस्तै देखिने कि। अनि फेरि मैले म्यानेजरलाई फोन गरेँ, अनि म्यानेजरले फोन गर्ने बित्तिकै एचआरलाई कल गरेछ, अनि एचआरले चाहिँ मलाई त्यो नम्बर दिएर जहाँ अब एउटा रगत दिएर आउनुपर्ने है, दुई दुईचोटि कुद्नु पऱ्यो, पैसाको नास, पैसा आफैले तिर्नुपर्छ के अरे अब ट्राभलको है, नभए त जानु आउनु 10 दिराम गइहाल्यो, अनि 10 दिराम भनेको त अब हामीलाई त ठेल धेरै ठुलो कुरो हो नि, अब त्यही पनि अब आफ्नै काममा होइन कम्पनीको काममा हिँड्नुपर्छ, त्यही पनि पैसाहरू कति ठाउँमा चाहिँ आफैले पे गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ, लाइ त गाई जस्तै छ। अनि विशेष गरेर चाहिँ दुबईमा त्यही हो, जति पनि अब भिजिटमा आउने साथीहरू हुनुहुन्छ, कति काम गर्दै गर्नुहुने साथीहरू हुनुहुन्छ, राम्रोसँग काम गर्नुहोस्, अब इमान्दार बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हुन त अब खासै यो ठाउँमा इमान्दारिताको त्यति कदर हुने ठाउँ चाहिँ छैन, कदर हुने ठाउँ चाहिँ होइन, कदर भन्दाखेरि पनि अब हुन त इमान्दारी हुनु, इमान्दारिताले आफ्नै ठाउँ लिइरहेको हुन्छ, तै पनि अब पर्सनली अब फाइदाको हिसाबमा सोच्ने हो भने धेरै इमान्दार हुन्छु भनेर चाहिँ यहाँ दुबईमा चाहिँ नसोच्दा हुने रहेछ, बट हामी चाहिँ बेमान भएर चाहिँ काम नगर्ने भनेरै सोच लिएर हिँडिरहेछौँ, अनि अहिलेसम्म गरी पनि राखेको छु। अब कति त मिहिनेत गरेको जति फलहरू नपाउँदाखेरि अलिक दुःख पनि लाग्छ, तैपनि निराश भइया छैन, बसुन्जेल चाहिँ गर्नै पर्छ है। अब दुबईमा सबैलाई थाहै छ, नेपाल गएर पनि अब सबै कुरो भने जस्तो छैन, अब त्यसै त अब आफ्नो देशमा छैन भन्नु त मिल्दैन, गर्नेले गरिरहेको हुन्छ, तर पनि अब नेपालमै भएकाले चाहिँ अवसरहरू नपाएको देख्दाखेरि चाहिँ अब प्राउडली भन्नु मन लाग्छ कि नेपालमा चाहिँ केही छैन भनेर, धेरैले भन्छ विदेश गएर किन यस्तो भन्छस् भन्छ नलाई होइन, त्यस्तो नभन्नुको लागि त नेपालमै भएको हाम्रो जति पनि युवाहरू छ उनीहरूले पनि काम पाउनु पऱ्यो नि होइन र आफ्नै देशमा, खै त काम पाएका यदि हामीले भन्दाखेरि नराम्रो लाग्ने भयो त त्यही अनुसारले उनीहरूले पनि काम पाउनु पर्ने हो, रोजगार पाउनु पर्ने, रोजगार सृजना गर्नुपर्ने हो। अब खै विकास गर्यो भन्छ जहिले बाटो रङ्गाएको हुन्छ, बाटो भत्काएको हुन्छ, अरू त्यहाँभन्दा अरू केही देखिँदैन, खै त रोजगारी चाहिँ त्यो बाटो बनाएर बाटो रङ्गाएर मात्रै त खै मानिसको जीवन चाहिँ अब के अरे जुन हुनुपर्ने चाहिँ परिवर्तन होला जस्तो लाग्दैन, त्यो पनि आवश्यकता कुराहरू चाहिँ हो, तर पूर्व प्राथमिकता चाहिँ अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ हाम्रो युवाहरूलाई चाहिँ काम चाहिएको छ, बाटो भत्काउने, बाटो बनाउने, जतिखेर पनि बाटो कलर गर्ने पैसाहरू चाहिँ किन
कृषि क्षेत्रहरुमा भयो अनि विभिन्न क्षेत्रमा किन लगानी गर्न सक्दैन सरकारले भन्ने कुरा पनि बेलाबेला मनमा आउँछ के मान्छेहरु कोरिया गएर कृषिमा काम गर्छन् थ्रो पैसा कमाउँछन् अनि के यति कुराहरु चाहिँ हाम्रो देशमा हुन र अनि इन्डियाले खाना सप्लाई गरेको कम्प्लेन गर्यो बस्यो यो भएन त्यो भएन अरे अनि आफ्नो उत्पादन बिकेन भन्यो अब भएको हुनु त भएको उत्पादन पनि नेपालमा अब बिक्दैन रहेछ प्रायः जस्तो अब इन्डियाको मार्केटले होइन अब विभिन्न कुराहरूले गर्दाखेरि त्यसले म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले जति पनि अहिले सरकारी तहमा बसेर काम गर्ने मान्छेहरू छन् उनीहरूले चाहिँ अब केही रोजगार सृजन आउने कामहरूमा चाहिँ लगानी गर्नु पऱ्यो भन्ने मेरो जिज्ञासा हो दुबईमा हेरौँ न म जन्मिन भन्दा एक दुई वर्ष अगाडि यो ठाउँ पुरै मरुभूमि नै थिएछ अहिले हेर्दाखेरि यस्तो भइसकेको छ अब म जन्मेर अहिले अब 37-38 वर्ष 39 वर्ष पुग्दाखेरि खै त नेपालमा केही उन्नति भएको प्रगति भएको देख्दिनँ अब पार्टीहरू जन्मिनु पार्टीहरूको नेताहरू नयाँ आउनु होइन अनि यी कुराहरू नै अब विकासको प्रतीक हो भने चाहिँ अब नेपाललाई कसैले पनि उछिन्न सक्दैन त्यो सबैलाई थाहै भएको कुरो तर विकासको कुरोमा चाहिँ के भएको छ अलिअलि बाटोहरू भनेको छ हुन त अहिले सङ्घीय सरकारले नेपालमा बाटोहरू हुनु त अब त्यसमा पनि बाटो बन्दाखेरि पनि कति कुराहरू चाहिँ अब त्यही अव्यवस्थित तरिकाले बाटोहरू बनाउँदाखेरि पनि धेरै समस्याहरू आएको पनि देखिन्छ तर पनि बाटो चाहिँ हाम्रो आवश्यकता हो र त्यो चाहिन्छ पनि अनि ती कुराहरू भइरहेछ तर साँच्चै नै भन्यो भने चाहिँ खासै विकासको नाममा चाहिँ अहिलेसम्म खै केही भएको देखिँदैन होला कति कुराहरूमा जति भएको छ ती कुराहरूमा हामी एप्रिसिएट गर्नुपर्छ गरेकोलाई राम्रो गरेकोलाई राम्रो गरेको भन्नुपर्छ अनि विशेष गरेर राम्रो पनि अब हाम्रो चाहिँ कस्तो छ भने कि त एउटा समुदाय कि त एउटा जात कि त एउटा धर्मको काम गऱ्यो भने वा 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 भन्नेहरू धेरै हुन्छन् क्या आई थिङ्क त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन पूर्ण एउटा देशको लागि देशको नागरिकहरूको लागि सम्पूर्ण जात जाति भाषाभाषी धर्मका मानिसहरूलाई चाहिँ समान व्यवहार गर्ने कार्यलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ क्या जस्तै अब हर्केले गरेको अब अर्कोले पर्केले नै मन नपर्ने पर्केलाई गरेको हर्केलाई मन नपर्ने भन्नु भएन हामी चाहिँ एक भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ देशले चाहिँ समृद्धिको बाटो पाउनेछ फैल्याउनेछ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन अब हुनु त अहिले त्यही हो इभन अब एजुकेटेड हाम्रो जति पनि युथहरू छन् युवाहरू छन् उनीहरू पनि त्यही हो जातमा धर्ममा ती कुराहरू पार्टीमा यी कुराहरूमा अल्झेको हामी धेरै देख्छौँ अनि अब नेताको पछि लाग्नेमा नेताको मिठा मिठो भाषणहरूमा अझै रुमलिरहेको हामी देख्छौँ यो कुराले चाहिँ खासै देशलाई फाइदा गर्छ जस्तो लाग्दैन त्यसैले हामी युवाहरूले चाहिँ बुझ्नुपर्ने अवस्था हुन्छ एक दिन म पनि नेपाल फर्किनै पर्छ फर्केर आफ्नो देशमा के गर्नुपर्छ भन्ने मेरो इच्छा हो योजना हो अब अहिलेलाई चाहिँ तत्कालीनको लागि चाहिँ म विदेशै ठिक छु जस्तो लाग्छ किनभने म गएर एकजनाको रोजीरोटी खोसिनुभन्दा जति नेपालमा भएको छन् तिनीहरूले चाहिँ रोजीरोटी गर्न पाउने एउटा अवसर हो किनभने हामीलाई यो ठाउँले यसरी यो ठाउँमा काम गर्ने एउटा अपर्च्युनिटी दिएको छ समय अवसरहरू दिएको छ प्राउडली भन्नुपर्छ जे पनि एउटा कामको कदर गरिया छ फेसिलिटीहरूलाई त गाइस अब चाहिँ त्यसो भन्दै है आजको यो मेरो ब्लगलाई अब लगभग यतातिर नै अन्त्य गर्न चाहन्छु म अलमोस्ट अब ड्युटी स्टेसन पुग्न आँटेँ ड्युटी गर्ने ठाउँमा पुगेँ यो चाहिँ हाम्रो कम्पाउन्ड हो यो चाहिँ एउटा के अरे के भन्छ यो इन्डस्ट्रियल टाइपकै एरियाहरू हो यिनीहरू चाहिँ यस्तो छ है यहाँनिर अनि अगाडि यहाँ चाहिँ आरआइटी भन्ने